वेलकम ब्याक टु माई च्यानल होइन मेरो अर्को भिडियोमा स्वागतम होइन धेरै वर्ष भिडियो बनाएर आज बाइक पाएर एकछिनको रमाइलो हो यो चाहिँ सो होइन अनि आज चाहिँ यस्तो उता दरमार्गतिर जानु पऱ्यो होइन दरमार्गतिर जानु पऱ्यो राइडिङ मलतिर यसो त्यो साइड हान्नलाई दिन्छै दिँदैन रिभ्यू चाहिँ हानेर आउने हो हाम्रो राइडर अगाडि छ नि है होइन हाम्रो केटो हरा यार यो हाम्रो राइडर ग्याङ रेस गर्ने हो रमाइलो भयो गाइस रमाइलो भयो So guys, अब हाम्रो चाहिँ होइन राइड चाहिँ फेरि ब्याक टु माई राइड होइन अनि त्यही हो है हाम्रो अब हामी हाम्रो दरमार्ग जाँदैछौँ होइन दरमार्गबाट अनि हामी चाहिँ राइजिङ मलतिर पुग्छौँ है अनि राइजिङ मल पुगेर चाहिँ त्यहाँ सेगवे कम्पनीको इलेक्ट्रिक बाइक स्कुटरहरू रिभ्यू हानौँला होइन अनि त्यस्तो त्यो अफिसको के अरे अफिसियल प्रोभाइडर चाहिँ के अरे आई अपडेट छ नि होइन सो त्यही हो होइन अनि त्यही हो राइजिङ मल त्यही छ होइन देख्नुभयो होला सो हामी भित्र कहाँबाट छिरौँ मेरो म नि आएको छैन यार यहाँ राइजिङ मलमा अहिलेसम्म है प्लेटिनम क्लबबाट अलिकति अगाडि ओके आई गट इट पार्किङ कहाँ होला यो ओ ल आई गट इट होइन
स्कुटर पार्क गरेर होइन अब माथितिर लाग्ने हो होइन सो म चाहिँ यहाँ सेगवेको सोरुममा आइसकेँ होइन अनि त्यही बाइक धेरै हाइट भइरहेको रहेछ क्या यो अनि कस्तो रहेछ भनेर यसो हेर्न आएको म चाहिँ टेस्ट राइड मिल्छ भने पनि गर्छु भन्नु आएको तर छैन रहेछ होइन सो यिनीहरू चाहिँ सो पिस मात्र हो अहिलेको लागि टेस्ट राइड छैन है तपाईँ आए नि नआए नि टेस्ट राइड छैन सो म बाइकको चाहिँ अगाडि क्लोजअपहरू गर्छु होइन अनि हाम्रो यता अरू मोडलहरूको स्कुटर पनि छ है यहाँ हाम्रो यो पनि भएन यतापट्टिको अनि स्कुटर भयो इलेक्ट्रिक मिनी स्कुटर सो हामीसँग चाहिँ यो त सेम रहेछ कलर फरक एउटा दुईवटा यो दुईवटा एउटै रहेछ अनि एउटा रहेछ डिफ्रेन्ट रहेछ है सो हाम्रो अगाडिको डिजाइन यस्तै छ है सो यो हाम्रो ब्याट्री भयो मोटर यता छ है भित्रपट्टि यो सस्पेन्सन भइहाल्यो यो तपाईँको ब्रेक लाइन भयो है त्यही हो अनि हाम्रो अगाडि चाहिँ यस्तो छ यतापट्टि देखाउँछ होइन तपाईँको किलोमिटर टोटल स्पोर्ट इको यो हर्न भयो है यो ब्रेक छ अनि यतापट्टि भयो अनि यो चाहिँ यता चार्ज गर्न मिल्छ होइन यसको युएसबी पोर्ट भयो यता ब्याट्री पर्सेन्टेज देखाउँछ अनि त्यही हो है अनि यसको सस्पेन्सन चाहिँ कुन सस्पेन्सन यसको नर्मल सस्पेन्सनै रहेछ होइन अनि हाम्रो के अरे यो हेडलाइट पनि ब्राइट छ होइन त्यही हो अनि एडजस्टेबल रहेछ होइन हाम्रो यतापट्टि एडजस्टेबल अरू त ठिक छ यो बाइकको जस्तै अन अफ अनि लक छ होइन अनि दुइटै हाइड्रोलिक भयो है अनि यो भयो पातलो छ है हल्का छ रेड कलरमा भयो भने चाहिँ यो चाहिँ ब्ल्याक कलरमा छ होइन अनि हाम्रो चाहिँ दुईवटा कलर कलेक्सन मात्र होइन दुईवटा मात्र छ त्यही हो अनि स्कुटर यो E125 यो E125 यो चाहिँ यो 100 होइन अनि यसको ब्रोसर चाहिँ मसँग छ हातमा म चाहिँ अहिले स्क्रिनमा हालिदिन्छु ल एडिट गरेर 60 volt 32 amp lithium 3 hours चार्जिङ टाइम होइन अनि रेन्ज चाहिँ 100 किलोमिटर दिन्छ अनि यसको के अरे टर्क भनेको चाहिँ 250 न्युटन मिटर टर्क छ है इलेक्ट्रिकमा हाई ठिकै हो भनौँ होइन अनि सबै फ्रेम चाहिँ एल्युमिनियम हो अनि त्यही भएन यो चाहिँ स्प्रकेट टिल भयो अलैको उयो त छैन आउँछ होला मोटरमा होइन मोटरमा नि आउँछ भनिरहेको छ ल अब कोल्ड स्टोर त्यही छ है खत्रै पानी परिरहेको छ बाहिर बाहिर पनि पानी परिरहेको छ एउटा उठ्ने रहेछ
नमस्ते एभ्रिबडी हो क्या फेरि मैले चाहिँ त्यहाँबाट फर्किसकेँ होइन अनि एक्साइटै छैन अरे अब हाम्रो अरू युट्युबरहरू लिएर गइदिने बिहारी ल्याइदिने रे त्यही भएर दिएको छैन तर एक दुई हप्तापछि आउँ नि त भाइ तिमीलाई म तिमीलाई नि त भनेको छु क्या त्यहाँको दाइले अब हेरौँ है भ्यायो भने जाउँला त्यस साइड हानौँला त्यो अब इलेक्ट्रिक बाइक नचलाएको होइन त्यही नि होइन रिभ्यू भएर रिभ्यू हुन्छ नि त जस्ट राइट सो त्यही भएर चाहिँ म अहिले त्यो हल्का फुल्का बनाएँ मैले होइन हल्का फुल्का बनाएँ अनि त्यही त नि त्यही हो हेरिदिनु भएकोमा धन्यवाद होइन लक्ष्मण हेर्छु एकदमै थ्याङ्क यू सबजनालाई